50 भर बराबर बन्ने बाद दुईटा पार्टी मिल्दाखेरि एक सिटमा छ। यात्रा कठिन छ, यात्रा सहज छैन, त्यो सही कुरा हो। नेतृत्व सबल छ, नेतृत्व दृढ इच्छा शक्ति भएका हाम्रा नेता हुनुहुन्छ। अध्यक्षज्यू पार्टीले मात्रै होइन, मुलुक हाँक्न सक्ने, मुलुकलाई राम्रोसँग हाँक्न सक्ने विलक्षण प्रतिभा भएको नेतृत्व हामीले पाएको छु। अब हामी यो गल्ती गर्दैनौं, हामी सबैलाई थाहा भइसक्यो। यो राष्ट्रको भीमसेन थापा पछिको कमल थापा कसैले हराएर हराउन सक्दैन। दरबार भन्दा, निर्मल निवास भन्दा अलि टाढा गएका छौं हामी, बाध्यता भएका छौँ, हामीलाई बाध्य बनाइएको छ। अब हाम्रो आजदेखिको राप्रपा नेपाल हाम्रो विचारहरू, एजेन्डाहरू फरक भएर जानेछ। यो कुरा मैले भन्ने कुरा रहेन। राप्रपा नेपालको आजको घोषणा सभाका सभापति श्री अध्यक्ष कमल थापाजी, मञ्चमा आसीन मेरा सहकर्मी पार्टीका नेताजीहरू, राप्रपा नेपालप्रति आस्था राख्दै आज यस कार्यक्रमलाई सफल बनाउन र उत्साह दिनको लागि आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नु भएका आदरणीय महिला तासुमले, पत्रकार मित्र, म त्यो दिन सम्झिरहेको छु ६२-६३ को आन्दोलनको रापतापपछि जब सम्पूर्ण देश नै गणतन्त्रमय भएको थियो। त्यो बेलामा यो गणतन्त्र यो देश ध्यान सक्दैन र यो देश समृद्ध र सम्पन्न हुन सक्दैन भन्ने दृढ अडान लिएर एउटा व्यक्ति नेपाली राजनीतिको पर्दामा देखा पर्यो। बिल्कुल अलग विचार बोकेर, समयको प्रवाहलाई रोक्ने आँट गरेर बगिरहेको नदीलाई छेक्ने दुस्साहस गरेर यो अहिलेको परिवर्तन यो देशले धान्न सक्दैन, यो असफल हुन्छ भन्ने दृढ विश्वास लिएर जब उभियो त्यो व्यक्तिलाई आफ्नो कार्यक्रम गर्न, आफ्नो सानसानो मिटिङहरू गर्नको लागि 10-20 जना पनि जम्मा गर्ने अवस्था थिएन। पार्टीभित्रकै त्यो बेलाका राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रकै ठुल्ठुलो नेताहरूले परिवर्तनलाई आत्मसात गरेर, म लामो जान चाहदिन, तपाईँ सबैलाई थाहा छ, परिवर्तनको पछाडि लागेर आफूलाई गणतन्त्रवादी किताबमा उभ्याए। तर श्रद्धेय कमल थापा आफ्नो पार्टीभित्र पनि आफ्नो दृढ अडान लिएर त्यो विचारको खिलाफमा उभिनु र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडेर राप्रपा नेपालको स्थापना गर्नु। नेपालको इतिहासमा 1-2टा पार्टी मात्रै आफ्नो पार्टी मूल पार्टीले फुटेर त्यो पार्टीले आफूलाई मूल पार्टीको ठुलो पार्टी बनाएको छ। त्योमध्ये कमल थापाजीले बनाएको राप्रपा नेपाल मात्रै। साथीहरू, 10-20 जना जम्मा गर्न सक्ने अवस्था नभएको पार्टीले अत्यन्त कम समयमा एउटा सुस्पष्ट विचार लिएर, एउटा दृढ इच्छा शक्ति देखाएर, अडान लिएर केही दिनमै पार्टीको चौथो शक्ति बनाएर संसदमा 25 ल्याएर स्थापित गर्नु। तपाईँलाई याद छ राप्रपा नेपालको, कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालको 25 सिट स्थापना भएको कुरा मैले यहाँलाई सुनाउनु पर्दैन। शून्यबाट सुरु गर्दाखेरि, जिल्लामा 5 जना मान्छे खोज्न गाह्रो हुँदाखेरि त उहाँले यो 17 जिल्लामा सङ्गठन तयार गर्नुभयो। आज 77 जिल्लामा यो घोषणा सभा सम्पन्न भएपछि 77 जिल्लामा राप्रपा नेपाल देखा परेछ र स्वतन्त्र रूपमा देखा पर्छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हामीसँग देशभरिका साथीहरू सम्पर्कमा हुनुहुन्छ। पार्टीले आज घोषणा गरिसकेपछि हामीसँग हिजो हामीसँग काम गर्नुभएको साथीहरू मात्र होइन, धेरै नयाँ साथीहरू हामीप्रति आकर्षित हुनुभएको छ। यही सभागृहमा यही मञ्चमा अहिले हामीसँग हुनुहुन्छ। अघि नेता राघव तामाङजीले बडा राम्रोसँग तपाईँ सबैको मनोबल बढाउनु भयो। मैले उहाँलाई पहिले सुनेको पनि थिइनँ, आज मैले पहिलोपटक उहाँको भाषण सुने, बडा खुसी लाग्यो। एउटा सशक्त युवा हामी बिच भएको छ भन्ने अनुभूति भयो र उहाँको कुराले म समेत उत्साहित। म तपाईँहरूलाई यहाँ पुरा हिम्मतका साथ, हौसलाका साथ राम्रो परिवारलाई अगाडि बढाउन एकपल्ट फेरि लाग्यो भन्ने म आह्वान गर्दै आएको बेलामा उहाँले नै मलाई उत्साहित बनाउनु भयो र लाखबाजीलाई यो पार्टीलाई यहाँसम्म पहुँचाएर ल्याइदिनु भएकोमा म उहाँलाई एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, राप्रपा नेपाल एक्लो हिँड्दाखेरि संसदमा 25 सिट ल्याउँदाखेरि सम्म हामीहरू शुद्ध थियौँ, हाम्रो विचार शुद्ध थियो, हाम्रो यात्रा स्मुथली धारा प्रवाह रूपमा हामी अगाडि बढिरहेका थियौँ। तर त्यो बेलामा वर्तमान अध्यक्ष हाम्रो अध्यक्ष कमल थापाज्यूले अब यो पार्टी ठुलो बनाउनुपर्छ, यो पार्टीलाई देशको पहिलो पार्टी बनाउनुपर्छ भन्ने विचार लिएर हामीले केही नचाहँदा पनि सम्झौताहरू गऱ्यौँ र त्यही सम्झौता गरेको दिनदेखि र पार्टी एकता गरेको दिनदेखि हाम्रो दुर्गति सुरु भयो। हामीले कदम कदममा गल्ती गर्न बाध्य भयौँ। यहाँ तपाईँहरू सबैलाई याद छ, याद होला भने सम्झाउनु पर्दैन। हामी संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा थियौँ, संहिता विरोधी थिए। तर हामीले एकता गर्दाखेरि त्यस बेलाका गणतन्त्रमा समाहित भइसकेका गणतन्त्रवादीहरू भइसकेका साथीहरूसँग हामीले एकता गऱ्यौँ र त्यही दुर्गति त्यही दिनदेखि सुरु भयो र राप्रपा नेपाल छोड्ने बित्तिकै 1 इन्च अगाडि बढ्न सक्ने अवस्था भएन। 25 सिट भएको राप्रपा नेपाल दुईटा पार्टी मिल्दाखेरि 1 सिटमा छ। म त्यही कालो दिनको यात्रा जहाँ हामीले राप्रपा नेपालको नाम टुङ्ग्याएको थियौँ त्यहाँनिर पूर्ण विराम दिएर यो बीचको यात्रालाई चटक्कै बिर्सेर फेरि त्यही राप्रपा नेपाललाई पुनर्जागृत गरेर हामी यो देशमा फेरि अरू शक्ति रूपमा स्थापित हुन्छौँ भने मैले विश्वास दिएको छु, तपाईँले पनि विश्वास दिनुहोस्। तर यात्रा कठिन छ, यात्रा सहज छैन, त्यो सही कुरा हो। नेतृत्व सबल छ, नेतृत्व दृढ इच्छाशक्ति भएका हाम्रा नेता हुनुहुन्छ अध्यक्ष र पार्टीलाई मात्रै होइन मुलुक हाँक्न सक्ने, मुलुकलाई राम्रोसँग हाँक्न सक्ने विलक्षण प्रतिभा भएको नेतृत्व हामीले पाएको छु। त्यस कारण हामीहरूले दृढ विश्वास लिएर जाउँ र आगामी निर्वाचनमा, आगामी प्रतिनिधि सभाको निर्वाचनसम्म म तपाईँहरूलाई हामी त्यसको पहिलो पार्टी हुन्छौँ भनेर भन्दिनँ। तर यति जरुर भन्छु कि आउने प्रतिनिधि सभाको निर्वाचन जुन 1 वर्षपछि हुँदैछ त्यहाँसम्म हामीहरू यो देशको राष्ट्रिय पार्टी हुन्छौँ, राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन्छौँ र कमसेकम हामीले अस्ति राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो साथीहरू हुनुहुन्छ ए जातु पार्टीभन्दा हामीहरू धेरै माथि हुन्छौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। साथीहरूले र लामै कुरा भन्दाहरू पनि थियो तर समयको अभाव छ, 2 बजे कार्यक्रम छ। त्यस कारण म आजको लागि यतिमै आफ्नो कुरालाई विश्राम गर्दै तपाईसँग फेरि आगामी दिनहरुमा भेटघाट हुनेछ। त्यसैले मलाई भेट गर्नुहोस्। फेरि भेट्दा पनि कलाकारहरुलाई कपडा र अहिलेको लागि तपाईसँग बिदा माग्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद। जय जनता। महानुभावहरु र पत्रकार मित्रहरु, हामी आज राष्ट्रवाद नेपालको घोषणा कार्यक्रममा उपस्थित छौं। राष्ट्रवाद नेपाल 2062 साल पुस 26 गते राष्ट्रवाद नेपाल जन्माउन राज्य समयको अवस्थाको संक्षेपमा सानो मैले बुझे अनुसार यहाँहरु सामु पस्किन चाहन्छु। राजा ज्ञानेन्द्रको शाही कदमको समयमा राप्रपा पार्टीले शाही कदमको विरुद्ध राप्रपा पार्टी उभिएपछि राजा ज्ञानेन्द्रको शाही कदमलाई सपोर्ट गर्न अहिले वर्तमान अध्यक्ष कमल थापाज्यूको अध्यक्षतामा जन्मेको राप्रपा नेपाल हामीले 5 वर्ष अन्त अल्मलियौं। 5 वर्ष हामी अन्त अल्मलिँदा हामीलाई के खुसी हो, कसको नियत थियो, कस्तो नियत थियो भनेर हामीले प्रश्न गरिसकेका छौं। हामी त्यो एक्सिडेन्टमा परिसकेका छौं। त्यो एक्सिडेन्टबाट हामीले एक्सपिरियन्स ग्रहण गरेका छौं। अब हामी कहिले पनि यो गल्ती गर्दैनौं। हामी सबैलाई थाहा भइसक्यो। हामीले पहिलो एकीकरणमा राप्रपाको 73 को राप्रपा एकीकरणमा राप्रपा नेपाल गुमायौं र दोस्रो 73 को एकीकरणमा पार्टी एकीकरणमा गाई चिन्ह गुमायौं। क्रमिक रूपमा महाधिवेशनको नाममा राजदरबारले निर्माण विभागले राम्रो हस्तक्षेप गरेर राजाको हुकुम राजाको इच्छा भनेर हाम्रो अध्यक्ष श्रद्धेय सम्माननीय अध्यक्षज्यूलाई हराए। अब हामीसँग के रह्यो? तत्कालको समयमा हामीसँग केही रहेन। तर हामीले सधैँ यो राष्ट्रको भीमसेन थापा पछिको कमल थापा कसैले हराएर हराउन सक्दैन। अब हामी दरबारभन्दा निर्मल निवासभन्दा अलिक टाढा गएका छौँ। हामी बाध्यता भएका छौँ। हामीलाई बाध्य बनाइएको छ। अब हाम्रो आजदेखिको राप्रपा नेपाल हाम्रो विचारहरू एजेन्डाहरू फरक भएर जानेछ। यो कुरा मैले भन्ने कुरा रहेन। म जनजातिको तर्फबाट अथवा प्रदेश नम्बर 1 को तर्फबाट यहाँलाई के निवेदन गर्छु भने कुनै पनि नेता, कुनै पनि व्यक्ति, कुनै पनि आदर्श पुरुष, कुनै पनि नेतृत्व गर्छु भन्ने मान्छे मेरो पछाडि को छ भनेर हेर्दैन। सही बाटो, सही दर्शन लिएर अगाडि बढ्छ। यो कुरामा म पनि मेरो जिल्लामा कसैलाई सोध्न भ्याएको छुइनँ। मैले 5 जिल्लामा मैले कसैलाई सोध्न भ्याएको छुइनँ। तर म यो राप्रपा नेपालको नेता बन्नलाई अथवा केन्द्रीय सदस्य बन्ने र राप्रपा नेपालको जग बसाउने र राप्रपा नेपालको नेतृत्वमा देशभरिको साथीहरूलाई आकर्षण गर्ने र त्यसपछि जिल्लाका साथीहरूलाई बुझाउन जाने कुरामा म दृढ भएर यहाँ उभिएको छु। म धेरै निवेदन गर्न Terima kasih.